नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म विवेक थापा यस ग्लोबल बिजनेस कलेज बिरगन्जको प्रस्तुत कार्यक्रम ग्लोबल क्विजमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। सो यो कार्यक्रम हप्ताको 2 दिन हुने गरी शुक्रबार र शनिबार बेलुका 7 बजे हाम्रो ग्लोबल बिजनेस कलेजको फेसबुक र युट्युब च्यानलमा लाइभ आउने गर्दछौं। र खेल सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई खेलको बारेमा केही नियमहरुको बारेमा जानकारी गराउन चाहन्छु। यस खेलमा कुनै पनि विद्यालयका कक्षा 9 देखि कक्षा 12 सम्मका विद्यार्थी भाइ बहिनीहरूले भाग लिन सक्नुहुनेछ। र यस कार्यक्रममा हामी तपाईहरु सामु 10 वटा प्रश्नहरू राख्ने छौं र हरेक प्रश्नको लागि तपाईहरुले 30 सेकेन्डको समय पाउनुहुनेछ। कुनै एक विद्यार्थीले यदि 5 वटा प्रश्नहरूको उत्तर मिलाउन सफल हुनुभयो भने उहाँलाई हामीले आजको कार्यक्रमको स्वतः विजेता घोषित गर्नेछौं। यदि 2 वा 2 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरूले 5 वटा प्रश्नहरू मिलाउन सफल हुनुभयो भने हामी गोला प्रथाद्वारा आजको कार्यक्रमको विजेता घोषणा गर्ने नै छौं। Today's training really special. Today we learned a lot of things, that how to manage skills, money, time and etc. This makes today's training so special and I personally related and got inspired by today's training a lot. Training session was all about smart goal setting, planning framework, the golden circle, and how to think about career and take an informed and efficient and effective decision about one's career. It was all about changing one's attitude towards life and thinking to achieve the unachievable. र समय धेरै खर्च नगरी आजको कार्यक्रम हामी सुरु गर्न जाँदैछौं। आजको कार्यक्रमको पहिलो प्रश्न यस प्रकारको छन्। हालसम्म सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? हालसम्म सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? तपाईहरुको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यसको सही उत्तर हो मलाला युसुफजाई। अब हामी खेलको दोस्रो प्रश्नतिर लाग्दै छौं र दोस्रो प्रश्न यस प्रकारका छन्। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको औसत लम्बाई कति किलोमिटर रहेको छ? नेपालको पूर्व मेचीदेखि पश्चिमको महाकालीसम्मको औसत लम्बाई कति किलोमिटर रहेको छ? तपाईहरुको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यस प्रश्नको सही उत्तर हो 885 किलोमिटर। अब हामी कार्यक्रमको तेस्रो प्रश्नतिर लाग्दै छौं र तेस्रो प्रश्न यस प्रकारका छन्। बागमती नदी भारतमा पुगेपछि कुन नदीमा विलय हुन्छ? बागमती नदी भारतमा पुगेपछि कुन नदीमा विलय हुन्छ? तपाईहरुको समय सुरु हुन्छ अब।
समय समाप्त भएको छ र यसको सही उत्तर हो गङ्गा। अब हामी खेलको चौथो प्रश्नतिर लाग्दैछौँ र चौथो प्रश्न तपाईहरु सामु यस प्रकारका छन्। नेपालको प्रामाणिक समय जसलाई स्ट्यान्डर्ड टाइम पनि भनिन्छ, नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानि निर्धारण गरिएको छ? नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानि निर्धारण गरिएको छ? तपाईहरुको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यस प्रश्नको सही उत्तर हो गौरीशंकर हिमाल। अब हामी खेलको पाँचौं प्रश्नतिर लाग्दैछौँ र पाँचौं प्रश्न यस प्रकारको छ। नेपालमा सबैभन्दा पहिले कुन राष्ट्रले दूतावास खोलेको थियो? नेपालमा सबैभन्दा पहिला कुन राष्ट्रले दूतावास खोलेको थियो? तपाईहरुको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यस प्रश्नको सही उत्तर हो बेलायत। हामी खेलको मध्य भागमा आइसकेका छौँ र फेरि पनि म तपाईहरुलाई यस कार्यक्रमको बारेमा केही जानकारी गराउन चाहन्छु। ग्लोबल बिजनेस कलेज गुणस्तरीय शिक्षा र कडा अनुशासन प्रति प्रतिबद्ध र अग्रसर हुँदै कलेजहरूको माझमा ग्लोबल बिजनेस कलेज आफ्नो छुट्टै पहिचान बनाउँदै उत्कृष्टताको नारालाई होइन, उत्कृष्ट गरेर देखाउँदै प्रभावकारी व्यवस्थापन, अनुभवी शिक्षक, स्तरीय पठन पाठन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सरसुविधाहरूले गर्दा विद्यार्थीहरूको मात्र होइन अभिभावकहरूको पनि पहिलो रोजाइ ग्लोबल बिजनेस कलेज। यो कार्यक्रम हरेक शुक्रबार र शनिबार बेलुका 7 बजे हाम्रो ग्लोबल बिजनेस कलेजको फेसबुक र युट्युब च्यानलमा लाइभ आउने गर्दछ र यस खेलमा कुनै पनि विद्यालयका कक्षा 9 देखि 12 सम्मका विद्यार्थी भाइ बहिनीहरूले भाग लिन सक्नुहुनेछ। यस कार्यक्रममा हामी तपाईहरु सामु 10 वटा प्रश्न राख्नेछौँ र हरेक प्रश्नको लागि तपाईहरुले 30 सेकेन्डको समय पाउनुहुनेछ। यदि कुनै एक विद्यार्थीले 5 वटा प्रश्नहरूको उत्तर मिलाउन सफल हुनुभयो भने उहाँलाई हामीले आजको कार्यक्रमको स्वतः विजेता घोषणा गर्नेछौँ। यदि 2 वा 2 भन्दा बढी विद्यार्थीहरूले 5 वटा प्रश्नहरूको उत्तर मिलाउन सफल हुनुभयो भने हामी गोला प्रथाद्वारा आजको विजेता घोषणा गर्ने नै छौँ। We are on a journey to explore the unexplored talent around us. Here we are to embrace the unnamed and non-famed talents among us. Our little lift to these mini steps towards their success. We are exposing our diamonds in order to add spark to their talent. Join us on this journey. Global Insider, exploring the unexplored.
सो अब समय धेरै खर्च नगरी हामी खेलको 6औं प्रश्नतिर लाग्दैछौँ र प्रश्न यस प्रकारको छन्। नेपालमा एटीएम सेवाको सुरुवात गर्ने प्रथम ब्याङ्क कुन हो? नेपालमा एटीएम सेवाको सुरुवात गर्ने प्रथम ब्याङ्क कुन हो? तपाईहरूको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यस प्रश्नको सही उत्तर हो एभरेस्ट ब्याङ्क। अब हामी खेलको 7औं प्रश्नतर्फ लाग्दैछौँ र 7औं प्रश्न यस प्रकारका छन्। डेङ्गु रोग केले टोक्दा लाग्छ? डेङ्गु रोग केले टोक्दा लाग्छ? तपाईहरूको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यस प्रश्नको सही उत्तर हो लामखुट्टे। अब हामी खेलको 8औं प्रश्नतर्फ लाग्दैछौँ र 8औं प्रश्न यस प्रकारका छन्। संयुक्त राष्ट्र सङ्घ, जसलाई युएनओ पनि भनिन्छ, संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? तपाईहरूको समय सुरु हुन्छ अब। समय सकिएको छ र यस प्रश्नको सही उत्तर हो न्युयोर्क। अब हामी खेलको 9औं प्रश्नतर्फ जाँदैछौँ र 9औं प्रश्न तपाईहरू सामु यस प्रकारका छन्। सार्कको प्रतीक चिन्ह कसले बनाएका हुन्? सार्कको प्रतीक चिन्ह कसले बनाएका हुन्? तपाईहरूको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यसको सही उत्तर हो शैलेन्द्र महर्जन। अब हामी खेलको अन्तिम प्रश्न यानी 10औं प्रश्नतिर जाँदैछौँ र 10औं प्रश्न तपाईहरू सामु यस प्रकारका छन्। सबैको कुरा सुन तर सत्यलाई अँगाल, यो भनाइ कसको हो? सबैको कुरा सुन तर सत्यलाई अँगाल, यो भनाइ कसको हो? तपाईहरूको समय सुरु हुन्छ अब। समय समाप्त भएको छ र यस प्रश्नको सही उत्तर हो महात्मा गान्धी। र यसै गरी हामी आजको कार्यक्रमका 10 वटा प्रश्नहरू तपाईहरू सामु राखिसकेका छौँ। फेरि पनि हामी अर्को हप्ता आउने नै छौँ। त्यतिन्जेललाई म लगायत मेरा सहकर्मी मित्रहरूलाई बिदा दिनुहोस्। नमस्कार।
यो हाम्रो नजदिकी कम छ के अनि दूरी ठिक छ हाम्रो उहाँले भन्नुभयो कि तपाईको अलि अब उमेरको हिसाबले नि चस्मा तपाईले लिनुपर्छ त्यही किसिमले अब जाँच गराइछ यो उमेरमा चाहिँ प्राय दृष्टिदोष जसलाई चाहिँ चस्मा लाउने दृष्टिदोष रिफ्र्याक्टिभ एरर भन्छ अङ्ग्रेजीमा त्यस्तो समस्या हुन्छ र एम्ब्लाइपिया भन्ने हुन्छ अल्छे आँखा जुन चाहिँ सानैदेखि आँखा बिग्रिरहेको हुन्छ एउटा आँखा एम्ब्लाइपिया भन्ने रोगमा चाहिँ एउटा आँखा सही हुन्छ र एउटा आँखा चाहिँ बिग्रिरहेको हुन्छ त्यसले गर्दाखेरि दुईटैले देखा जस्तो अनुभव भइरहेको हुन्छ तर देखिरहेको हुँदैन यस्ता किसिमका रोगहरू र अब अहिले गर्मी सिजन पनि छ सिजनल एलर्जी भन्छ एकदमै धेरै गर्मी छ आँखा चाहिँ ड्राई छ आँखा ड्राई हुने समस्या चाहिँ यसमा बढी देखिएको छ